ओलम्पिक बहिष्कार गर्ने अमेरिकी धम्कीको रुसद्वारा निन्दा। नेपाल भारत बीच सांस्कृतिक सम्बन्ध बढाउने उद्देश्यले बनारसमा विशेष कार्यक्रम सम्पन्न। अफगानिस्तानको आन्तरिक मामिलामा हस्तक्षेप नगर्न अमेरिकालाई तालिबानको कडा रूपमा चेतावनी। नेपाली पन्नकट्टा जमिन भारतीयले नियन्त्रणमा लिएको भन्दै लालपुर्जा देखाउँदै। चीनद्वारा नयाँ अप्टिकल उपग्रह प्रक्षेपण भिडियो सहित। रुसको शक्ति प्रदर्शन आवाज भन्दा 9 गुणा तीव्र गतिको मिसाइलको परीक्षण। इजरायललाई चेतावनी दिन इरानले प्रहार गर्यो 16वटा मिसाइल। सीमामा तनाव हुँदा पनि भारत र चीनबीच 100 अर्ब अमेरिकी डलरको व्यापार। दर्शकबिन अब सुन्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, स्वागत छ यहाँहरूलाई आजका महत्त्वपूर्ण खबर लिएर उपस्थित भइसकेका छौँ। दर्शकबिन हरेक समाचार निकै नै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला। र तपाईँ कुन देशबाट हेर्दै हुनुहुन्छ हाम्रो तलको कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया दिन भने नभुल्नुहोला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकन दबाएर हामीसँग निरन्तर रूपमा जोडिरहनुहोला। दर्शकबिन समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले आगामी 2022 को बेजिङ शीतकालीन ओलम्पिक बहिष्कार गर्ने अमेरिकी धम्कीको कडा शब्दमा निन्दा गर्नुभएको छ। र पुटिनले आफ्नो मुलुक रुसले खेलकुदमा गरिने राजनीतिकरणको सधैँ विरोध गरेको बताउँदै आगामी शीतकालीन ओलम्पिकलाई बहिष्कार गर्न लागेको अमेरिकाको कूटनीतिक भाषामा कडा प्रतिवाद गर्नुभएको हो। र मस्कोमा आयोजित पत्रकार सम्मेलनमा सोधेका प्रश्नको जवाब दिँदै राष्ट्रपतिले अमेरिकाले चिनिया विकासको गति रोक्ने अभिप्रायले ओलम्पिकको तथाकथित कूटनीतिक बहिष्कार गर्नु सर्वथा अस्वीकार्य र गलत रहेको प्रतिक्रिया दिनुभएको छ। र राष्ट्रपति पुटिनले अमेरिकाको खेलकुदमा राजनीतिलाई जबरजस्ती तानेर चीनलाई विश्वव्यापी प्रतिस्पर्धीको रूपमा माथि जानबाट रोक्ने उद्देश्य राखेको आरोप लगाउनु भएको छ। उहाँले भन्नुभयो कि अमेरिकी निर्णय अस्वीकार्य र गलत रहेको छ। मैले एक पूर्व अमेरिकी राष्ट्रपतिसँग कुरा गर्दा उनले यसअघि लस एन्जलस र मस्कोमा भएका ओलम्पिक खेलकुद बहिष्कार गर्नु ठूलो गल्ती भएको स्वीकार गरेका थिए। र अमेरिकाले अहिले फेरि त्यही गल्ती दोहोऱ्याउँदैछ भने त्यसको ठ्याक्कै कारण के हो भने यो चीनको आर्थिक वृद्धि र सुदृढीलाई रोक्ने असफल प्रयास मात्रै हो। दर्शकबिन यसैगरी अर्को समाचारतर्फ लागौँ। नेपाल भारत बीचको सांस्कृतिक सम्बन्धलाई थप बढाउने उद्देश्यले उत्तर प्रदेशको बनारसमा नेपाल भारत सांस्कृतिक आदान प्रदान कार्यक्रम सम्पन्न भएको छ। र बनारस स्थित होटल अमायामा सम्पन्न कार्यक्रममा भारतका लागि नेपालका कार्यवाहक राजदूत रामप्रसाद सुवेदी प्रमुख अतिथिको रूपमा उपस्थित रहेका थिए भने त्यस्तै भारतीय उद्योग परिसङ्घका राष्ट्रिय उपाध्यक्ष आरके चौधरी, महानगर उद्योग व्यापार समिति वातावरणवासीका अध्यक्ष प्रेम मिश्रा र उत्तर प्रदेशको पर्यटन कल्याण सङ्घका अध्यक्ष राहुल मेहत विशेष अतिथिको रूपमा उपस्थित रहेका थिए। र समारोहमा बोल्दै कार्यवाहक राजदूत रामप्रसाद सुवेदीले गङ्गामा नदी मात्रै नभई नेपाल भारतको सम्बन्ध पनि बगिरहेको बताएका छन्। र नेपालबाट बग्दै आउने नदी गङ्गामा बग्नु त्यही हाम्रो विशिष्टता भएको उनले बताएका छन् भने उनले काशीमा विश्वनाथ र काठमाडौँमा पशुपतिनाथको उदाहरण दिँदै यो अवसर नेपाल भारत बीचको सदियौँदेखिको सांस्कृतिक सम्बन्धलाई मनाउनु पर्नेमा जोड दिनुभएको छ। र उनले भारतीय नागरिक विशेष गरी काशीका बासिन्दालाई दर्शक विदेशगृहहरूको समाचारतर्फ लागौँ। तालिबान सरकारले अफगानिस्तानको आन्तरिक मामिलामा हस्तक्षेप नगर्न अमेरिकालाई कडा रूपमा चेतावनी दिएको छ। र तालिबान सरकारका विदेश राजनीतिक मामिला उपमन्त्री शेर मोहम्मद अब्बास स्टानिक जैले अफगानिस्तानको आन्तरिक मामिलामा अमेरिकाले हस्तक्षेप गर्न नहुने बताएका छन्। र अब आफूहरू स्वतन्त्र देश रहेको र स्वतन्त्र रूपमा निर्णय लिइरहेको उनले बताएका छन् भने उपमन्त्री स्टानिक जैले भने 4 दशकमा पहिलोपटक हाम्रो देश स्वतन्त्र भएको छ। र पछिल्लो 4 महिनामा अफगानिस्तानले स्वतन्त्र रूपमा आफ्नो फैसला लिइरहेको छ भने उनले चेतावनीको भाषामा भनेका छन् दुश्मनहरूले यो नसोचोस् कि 40 वर्षको युद्धले अफगानिस्तान कमजोर भएको छ। आवश्यक परेमा आउँदो 40 वर्षसम्म लड्ने क्षमता रहेको पनि उनले बताएका छन्। र उपमन्त्री स्टानिक जैले आर्थिक समस्याका कारण दैनिक रूपमा 100औं अफगानी देश छोडेर इरान गइरहेको पनि स्वीकार गरेका छन्। तर धेरैले सीमा पार गर्न नपाएको वा मृत्यु भएको पनि उनले स्वीकार गरेका छन्। र उनले छिमेकी देशसँग सहयोगको लागि अपिल समेत गरेका छन् भने अफगान शरणार्थीका लागि सीमा खोल्न र भिसा नियम खुकुलो बनाउन पनि उनले आग्रह समेत गरेका छन्।
र उनले महिलाहरूलाई जागिर गर्ने तथा छात्रहरूलाई अध्ययनको अवसर रहेको दाबी गरे। तर अफगानिस्तानको सांस्कृतिक पश्चिमी देशको भन्दा फरक रहेको पनि उनले औल्याएका छन् र तालिबानले सत्ता हटाएसँगै महिलाहरूमाथि कडा नियम लागू। हालै मात्र उसले मध्यम तथा लामो दूरीको यात्रा गर्दा अनिवार्य रूपमा परिवारका पुरुष सदस्य साथमा हुनुपर्ने नियम लागू गरेको छ। दर्शक विनिश्चयहरूको समाचार तर्फ लागौं। कञ्चनपुरको बेलौरी नगरपालिका 1 पटैयामा 2059 सालदेखि आफ्नो 15 कट्टा जमिन भारतले नियन्त्रणमा लिएको भन्दै लाल पूर्जा देखाउँदै करण बहादुर सुनारले उक्त जग्गाको तिरोतारो तिर्दै आइरहेको भए पनि जग्गा भने भारतीय सुरक्षा कर्मीको अवरोधका कारण भोग चलन गर्न पाइरहेका छैनन्। दर्शक विनिश्चयहरूको समाचार तर्फ लागौं। चीनले पृथ्वीको सतहको रिमोट सेन्सिङको लागि नयाँ अप्टिकल उपग्रह जियान-102E सफलतापूर्वक प्रक्षेपण गरेको चीनको राष्ट्रिय अन्तरिक्ष प्रशासन CNSA जनाएको छ र स्थानीय समय अनुसार बिहान 11:11 देशको उत्तर पश्चिमी प्रान्त सान्चीको तायुआन सेटेलाइट लन्च सेन्टरबाट लङ मार्च 4C प्रक्षेपण वाहन प्रयोग गरी प्रक्षेपण गरेको स्पुतनिकले जनाएको छ र पृथ्वीको सतहको फोटो खिच्नुका साथै जियान-102E ले स्थानीय प्राकृतिक स्रोतहरूको अध्ययन र व्यवस्थित गर्ने अन्तरिक्ष एजेन्सीले उल्लेख गरेको छ। जियान-102E को अतिरिक्त एउटा सानो वैज्ञानिक उपग्रह जुन चीन अफ्रिका अन्तरिक्ष अन्वेषक परियोजनाको उपनाम जीवाङ होपको भाग हो, उच्च विद्यालयका विद्यार्थीहरूको लागि अनुसन्धान प्लेटफर्मको रूपमा प्रयोग गर्न सो उपग्रह कक्षमा पठाइएको हो। दर्शक विनिश्चयहरूको समाचार तर्फ लागौं। रुसले हालै मात्र 9 गुणा तीव्र गतिमा प्रहार गर्न सकिने मिसाइलको परीक्षण गरेको छ। यो मिसाइललाई जिर्कन नाम दिएको छ भने युक्रेनसँगको तनावका बीच रुसले पुनः एकपटक शक्ति प्रदर्शन गरेको हो। राष्ट्रपति भ्लादिमिर पुटिनले देशको रक्षा बलले जिर्कन हाइपरसोनिक मिसाइल प्रणालीको परीक्षण गरेको बताएका हुन् भने यो हाम्रो नवीनतम मिसाइल हो र जसलाई जमिन वा जल क्षेत्र दुवैमा मार हान्न सकिन्छ। प्रक्षेपणको उद्देश्य रुसको सुरक्षा र रक्षा क्षमता दुवैलाई बढाउन भएको रुसी राष्ट्रपतिले बताएका छन् र पुटिनका अनुसार परीक्षण बिल्कुल सफल र त्रुटिहीन रहेको छ। यसको लक्षित मार हान्ने दूरी 1000 किलोमिटरसम्म रहेको बताएका छन्। दर्शक विनिश्चयहरूको समाचार तर्फ लागौं। इजरायललाई चेतावनी दिन इरानले 16वटा मिसाइल प्रहार गरेको छ र इरानको अर्धसैनिक बल इस्लामिक रिभोल्युसनरी गार्ड कोप्रेस 5 दिनको अभ्यासको अन्त्यमा मिसाइल प्रहार गरेको हो भने मिसाइलले सतहदेखि सतहमा मार हान्न सक्ने रहेको बताइएको छ र सैन्य अभ्यासको क्रममा प्रहार गरिएको मिसाइल पूर्ण रूपमा सफल रहेको स्थानीय सञ्चार माध्यमले समाचार लेखेका छन् र मिसाइल प्रहार गरिरहेको दृश्य राष्ट्रिय टेलिभिजनबाट प्रसारण गरिएको अल जजिराले जनाएको छ भने मिसाइल प्रहारपछि इरानी सेनाले प्रतिक्रिया दिँदै सो प्रहार यहुदी शासकलाई चेतावनी रहेको बताइएको छ र यी अभ्यासहरू भर्खरै यहुदी शासकले दिएको धम्कीको प्रतिक्रिया स्वरूप हुन् भने इरानको सशस्त्र बलका प्रमुख मेजर जनरल मोहम्मद बागिरीले भने उनले प्रहार गरेको मिसाइलले कुनै पनि देशलाई तहस नहस पार्न सक्ने बताएका छन् र इरानमाथि कसैले आक्रमण गरे त्यसको जवाब ती मिसाइलले दिने उनले चेतावनी समेत दिएका छन् भने इजरायली प्रधानमन्त्री नाफ्ताली बेनेटले बुधबार अमेरिकी रक्षा सल्लाहकारलाई भेट्ने क्रममा इरान परमाणु ब्ल्याकमेलमा लागेको आरोप लगाएका थिए र त्यस्तै उनले त्यसबाट प्राप्त भएको राजस्वले इरान इजरायल विरुद्ध हतियार उत्पादनमा लाग्ने खतरा रहेको बताएका थिए भने त्यससँगै इजरायली नेताहरूले इरानमाथि कारबाही गर्न सकिने संकेत गरेका थिए। दर्शक विनिश्चयहरूको समाचार तर्फ लागौं। भारत र चीन बीचको सम्बन्धमा उतार चढाव देखा परिरहेको समयमा दिल्ली र बेजिङ बीचको द्विपक्षीय व्यापार यो वर्ष 100 अर्ब अमेरिकी डलर बराबरको आँकडामा पुगेको छ र यत्रो ठुलो उपलब्धि भए पनि दुवै देशमा यसबारे खासै चर्चा भएको छैन। पूर्वी लद्दाखमा उत्पन्न सैन्य गतिरोधपछि भारत र चीन बीचको सम्बन्ध नाजुक अवस्थाबाट गुज्रिरहेको हुनाले यस्तो भएको हुन सक्ने विश्लेषकहरूले जानकारी दिएका छन् र भारतीय सञ्चार संस्था प्रेस ट्रस्ट अफ इन्डियाका अनुसार दुई देशबीच सन् 2001 मा 1.83 अर्ब डलर कारोबारबाट सुरु भएको थियो भने उक्त व्यापारले यो वर्षको 11 महिनाभित्रै 100 अर्ब डलरको आँकडामा पार गरेको हो र यसले दुई देशको व्यापार अझ माथि उठाउनका लागि ठूलो अवसर दिएको टिप्पणी भइरहेको छ। चीनको जनरल एडमिनिस्ट्रेसन अफ कस्टमको अघिल्लो महिनाको तथ्याङ्कका अनुसार भारत र चीन बीचको द्विपक्षीय व्यापार 114.263 अर्ब डलर पुगेको छ
र जनवरीदेखि नोभेम्बर 2021 का बीचमा उक्त व्यापार 46.4% बढेको बताइएको छ भने भारतबाट चीनतर्फको निर्यात 26 अर्ब डलर भन्दा बढी रहेको छ र जुन प्रत्येक वर्ष 38.5% बढिरहेको छ भने भारतले चाहिँ चीनबाट 87.9 अर्ब डलर बराबरको आयात गरेको छ र त्यो 49% सम्मले बढिरहेको छ र द्विपक्षीय व्यापार वृद्धि भए पनि भारतका लागि द्रुत गतिमा द्विपक्षीय व्यापार वृद्धि भए पनि भारतका लागि द्रुत गतिमा व्यापार घाटा बढिरहेको छ र यसको अर्थ भारतले चीनमा जति सामान बेच्छ त्योभन्दा कैयौं गुणा धेरै खरिद गरिरहेको छ। भारत र चीन बीचको सम्बन्ध अत्याधुनिक सुस्त भएको समयमा अघिल्लो